नमस्कार सानाथीहरू स्वागत छ तपाईँलाई मेरो यो च्यानल टेक्नो टेक्नोकरीमा आजको यस भिडियोमा म तपाईँलाई भन्छु नेपालबाट टिकटक एकाउन्टमा रिचार्ज कसरी गर्ने टिकटक एकाउन्टमा डलर कसरी राख्ने टिकटक एकाउन्टमा कोइन कसरी किन्ने यसको म तपाईँहरूलाई यो भिडियोमा काम लाग्ने ट्युटोरियल लाग दिन गइरहेको छु जुन तपाईँलाई धेरै नै काम लाग्छ यदि तपाईँको पनि टिकटकमा एकाउन्ट छ र एकाउन्ट ग्रो भइरहेको छैन भने तपाईँले अलिकति रिचार्ज गर्नुहोस् आफ्नो टिकटक एकाउन्टलाई त्यसपछि हेर्नुहोस् तपाईँको एकाउन्टमा पनि अलिकति डिफ्रेन्ट पाउनुहुन्छ पहिलाको तुलनामा अलिकति राम्रो बुस्ट आउँछ है अब साथीहरू तपाईँलाई म बुझाइदिन्छु है जसलाई थाहा छैन जस्तै कि तपाईँले कसैको टिकटकमा लाइभ हेर्नुहुन्छ है डिफ्रेन्ट टाइपको क्रिएटरहरूले लाइभ गर्छन् अब त्यहाँनिर के कस्तो छ कस्तो हुन्छ भने युजरहरूले गिफ्टहरू सेन्ड गर्छ त्यो गिफ्टहरू कसरी सेन्ड गर्छ कोइनको मध्य तपाईँ टिकटकमा पनि एउटा कोइन आउँछ है त्यो कोइनलाई बाई गरेर राखेको हुन्छन् त्यो कोइनलाई किनेर राखेका हुन्छन् अब कहाँबाट किन्छन् त्यही रिटिकटकलाई रिचार्ज गर्नुभयो भने तपाईँले टिकटकमा कोइनहरू किन्न सक्नुहुन्छ र त्यो कोइनको थ्रुबाट तपाईँले गिफ्टहरू किनेर आफ्नो फेभरेट क्रिएटरलाई सेन्ड गर्न सक्नुहुन्छ मलाई लाग्छ यो कुरा तपाईँहरू भएको होला अब आउनुहोस् म तपाईँलाई सिकाउँछु टिकटकमा तपाईँले कोइन कसरी किन्ने आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरू यदि तपाईँले अहिलेसम्म यो भिडियोलाई लाइक ला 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 गर्नुभएको छैन भने प्लिज यो लाइकको ला बटनमा क्लिक गरेर मेरो यस भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै टाइपको भिडियोहरू हेर्नका लागि भिडियोको मुनि रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोस् यो भिडियोमा तपाईँले कुनै कुरा बुझ्नु भएको छैन भने तपाईँले तल आएर मलाई कमेन्ट गरेर मसँग सोध्न पनि सक्नुहुन्छ अथवा साथीहरू तपाईँले टिकटक चलाएको कति वर्ष भयो त्यो ता पनि तपाईँले तल कमेन्ट गर्नुहोला सानो सर्वे छ मलाई फ्युचरमा भिडियोहरू बनाउनमा धेरै नै हेल्प हुन्छ सो एउटा कमेन्ट चाहिँ गर्न नबिर्सिनु चा होला आउनुहोस् आजको यस भिडियोको टपिकतिर लागो अब यसको लागि साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने आफ्नो टिकटकलाई ओपन गर्नुहोस् है टिकटक एपलाई ओपन गर्नुहोस् र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ म छु आफ्नो टिकटकमा है र यो साथीहरू मेरो एकाउन्ट रहेको छ टिक्नो डट टिक केडी यहाँनिर हेर्न सक्नुहुन्छ म यसमा पनि सानो सानो कन्टेन्टहरू हाल्ने गर्छु सो मलाई टिकटकमा तपाईँलाई फलो गर्न सक्नुहुन्छ धेरै राम्रो कुराहरू सिकाउँछु तपाईँलाई पनि फाइदा हुन्छ है अब यहाँनिर हेर्न सक्नुहुन्छ म छु आफ्नो टिकटक एकाउन्टमा है अब साथीहरू यसलाई तपाईँलाई रिचार्ज गर्नु छ भने तपाईँलाई यो तिनवटा डट भएको अप्सनमा जानु जानुपर्छ यो थोप्ला भएको अप्सनमा जानुहोस् त्यसपछि साथीहरू यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है ब्यालेन्स भन्ने अब यो ब्यालेन्स भन्ने अप्सनमा आउनुहोस् त्यसपछि साथीहरू यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ रिचार्ज भन्ने है जस्ट साथीहरू तपाईँले यो रिचार्ज भन्ने अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् है अब यहाँनिर साथीहरू तपाईँलाई देखाउँछ डिफ्रेन्ट टाइपको क्वाइनहरू यो कोइनहरू साथीहरू तपाईँहरू भयो भने यो कोइनको थ्रुबाट तपाईँले गिफ्टहरू आफ्नो हुन्छ नि फेभरेट क्रिएटरलाई सेन्ड गर्न सक्नुहुन्छ लाइभमा अब साथीहरू तपाईँहरू यहाँनिर चुज गर्नुहोस् तपाईँले उसलाई कुन लिनु छ फर एक्जाम्पल मलाई पाँच डलरको तिन सय पचास पोइन्ट लिनु छ भने म यो अप्सनमा टच गर्छु है त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा पेमेन्ट अप्सन खुल्छ है जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ अब यसमा साथीहरू तपाईँलाई आफ्नो कार्डबाट पैसा पेड गर्नुपर्छ है अब यो कार्ड के हो कसरी ल्याउने यो कुरा पनि म तपाईँलाई भन्छु है नर्मली यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा कार्ड एड गरेको छु भिजा कार्ड त्यसको नम्बर यहाँनिर दिएको छ है अब साथीहरू यहाँनिर म तपाईँलाई भन्छु यदि यदि तपाईँसँग यो कार्ड छैन भने तपाईँ के गर्ने है सर्वप्रथम त यहाँनिर म simply back dance way यो जुन कार्ड छ साथीहरू तपाईँले ब्याङ्कमा गएर लिन सक्नुहुन्छ है डलर कार्ड भनेर जस्तै कि तपाईँको कुनै ब्याङ्कमा खाता छ भने तपाईँले यहाँनिर के गर्नुहोस् भने ब्याङ्कमा जानुहोस् है तपाईँको क वर्गको ब्याङ्कमा खाता छ भने त्यहाँनिर गएर तपाईँले एउटा सानो डलर कार्डको लागि फर्म भरिदिनुहोस् त्यहाँनिर तपाईँले एउटा डलर कार्ड पाउनुहुन्छ जसमा तपाईँले पाँच सय डलरसम्म रिचार्ज गर्न सक्नुहुन्छ है तपाईँले यदि थोरै डलर राख्नु छ भने तपाईँले पाँच हजार दुई हजार तिन हजारको पनि त्यसमा डलर राख्न सक्नुहुन्छ है जस्तै कि बिस डलर पचास डलर पनि राख्न सक्नुहुन्छ सो तपाईँले के गर्नुहोस् भने सर्वप्रथम यता त्यो कार्ड लिएर लिएर आउनुहोस् यदि तपाईँसँग छ भने अब जुन प्रोसेस म तपाईँलाई भन्छु त्यसलाई तपाईँले फलो गर्नुभयो भने तपाईँको टिकटकमा रिचार्ज भइहाल्छ है अब साथीहरू यदि तपाईँसँग छैन भने कार्ड मैले दुईवटा काम लाग्ने भिडियो बनाएको छु है डलर कार्ड लिँदाखेरि हामीलाई के के कुरा चाहिन्छ र डलर कार्ड अनलाइनबाट कसरी अप्लाई गर्ने मैले दुइटा भिडियो बनाएको छु स्क्रिनमा चलिरहेको छ यो दुइटै भिडियो गएर चेक आउट गर्नु होला यदि तपाईँसँग डलर कार्ड छैन भने अहिले गएर लिनु होला गाइड किनभने यो डिजिटल दुनियाँमा हामीलाई डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट तरिकाले पेमेन्टहरू गर्नुपर्छ सो तपाईँलाई काम लाग्छ यो दुईवटा भिडियो गएर हेर्नुहोस् दुबै भिडियोको लिङ्क भिडियोको तल पनि राखिदिएको र आई बटम पनि छ है अब साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरोमा मैले तपाईँलाई देखाएँ एउटा कार्ड अल अलरेडी रेडी छ है अब साथीहरू तपाईँहरूसँग कार्ड छ भने सर्वप्रथम साथीहरू तपाईँलाई के गर्नुपर्छ त्यो कार्डलाई आफ्नो प्ले स्टोरमा एड गर्नुपर्छ है गुगलमा एड गर्नुपर्छ अब कार्ड एड कसरी गर्ने आफ्नो प्ले स्टोर खोल्नुहोस् है जस्तै किनेर हेर्न सक्नुहुन्छ म आफ्नो प्ले स्टोरमा छु म यहाँनिर आफ्नो आइडी चेन्ज गर्छु किनभने यो आइडीमा मेरो अलरेडी एउटा कार्ड एड छ है अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो अकाउन्ट पनि चेन्ज गरे अब यो कुनामा टच गर्नुभयो भने यसमा तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ है अब यसमा यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा अप्सन पाउनु छ पेमेन्ट एन्ड सब्सक्रिप्सन भन्ने है जस्ट यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् त्यसपछि साथीहरू यहाँनिर तपाईँको अगाडि तिनव चारवटा खुल्छ है पेमेन्ट मेथड सब्सक्रिप्सन बजेट एन्ड हिस्ट्री त्यसपछि रिडिम कोड यो रिडिम कोड अप्सनमा को क्लिक गरेर क्लिक यदि तपाईँसँग हुन्छ नि कुनै गुगलको गिफ्ट कार्ड छ भने त्यसलाई तपाईँले यहाँबाट रिडिम गर्न सक्नुहुन्छ है त्यसपछि जुन हामी यदि आफ्नो कार्ड एड एड गर्नु टिकटक रिचार्ज गर्नु भने यस्तो अवस्थामा यो फर्स्ट अप्सन गर्नुपर्छ पेमेन्ट अप्सनलाई है जस्तै कि मैले यसमा क्लिक गरेँ अब साथीहरू यहाँनिर तपाईँको गाडी एउटा यस्तो इन्टरफेसकुल छ अब साथीहरू तपाईँ यहाँनिर के गर्नुहोस् भने एड क्रेडिट अर डेबिट कार्ड जस्ट यो अप्सनमा टच गर्नुहोस् त्यसपछि साथीहरू यहाँनिर साथीहरू तपाईँहरू के गर्नुहोस् भने तपाईँले तपाईँसँग जुन डलर कार्ड छ त्यो डलर कार्डको का अगाडि भागमा हेर्नुभयो भने तपाईँले त्यहाँनिर सोह्र डिजिटको नम्बर पाउनुहुन्छ है त्यो नम्बरलाई यहाँनिर राखिदिनुहोस् है अब सिम्पली यहाँनिर म आफ्नो नम्बर राखिदिन्छु ओके okay, यहाँनिर मैले नम्बर राखे अब साथीहरु तल तपाईहरुलाई तपाईको एक्सपायरी डेट भन्छ एक्सपायरी डेट पनि साथीहरु तपाईले जुन डलर कार्ड हुन्छ जुन एटीएम कार्ड जस्तै हुन्छ त्यसकै अगाडि अगाडिपट्टि हुन्छ एउटा एक्सपायरी डेट जस्तै कि यहाँनिर एक्जाम्पलमा पनि हेर्न सक्नुहुन्छ त्यो एक्सपायरी डेटलाई साथीहरू तपाईँले यहाँनिर राखिदिनुहोस् है त्यसपछि साथीहरू यहाँनिर तपाईलाई भन्छ सीबीबी नम्बर राख्नु है अब सीबीबी नम्बर कहाँ हुन्छ सरी सिबिसी नम्बर त्यो तपाईँको डलर कार्डको पछाडि हुन्छ है तपाईँले पछाडि हेर्नुभयो भने तिन अङ्कको नम्बर पाउनुहुन्छ जस्तै कि तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो तिन अङ्कको नम्बर साथीहरू तपाईँहरू यहाँनिर राखिदिनुहोस् है जस्तै कि यहाँनिर तपाईँलाई तिन अङ्कको नम्बर राखिदिनुहोस् त्यसपछि साथीहरू यहाँनिर तपाईँको नाम सोध्छ है तपाईँ आफ्नो नाम राखिदिनुहोस् त्यसपछि कन्ट्री चुज गरिहाल्नुहोस् त्यसपछि स्ट्रिट एड्रेस राखिदिनुहोस् होइन यसमा जस्तै कि यहाँनिर म विराटनगर लेखिदिन्छु त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूलाई केही अप्सनहरू भन्छ है तपाईँले सिटीहरू राख्न सक्नुहुन्छ है त्यसपछि ते, कोड राख्न सक्नुहुन्छ यो सबै कुरा राखिदिनुहोस् अलरेडी मैले राखिसकेको छु सो म यसमा राख्दिनँ ती त्यो सब साथ गरेर साथीहरू जस्ट तपाईँले यहाँनिर सेभ गरिदिनु भयो भने तपाईँकोमा यो एड भइहाल्छ र यसमा म एड गर्न चाहदिनँ है जस्तै किनेर हेर्न सक्नुहुन्छ मैले तपाईँलाई एड गर्ने तरिका सिकाइदिएँ अब साथीहरू तपाईँलाई बाई गर्नु छ भने कसरी गर्ने बाई गर्नको लागि फेरि पनि आफ्नो टिकटकमा जाने है फेरि तिनवटा थोप्ला भएको अप्सनमा जाने त्यसपछि यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है ब्यालेन्स भन्ने ब्यालेन्स भन्ने अप्सनमा जाने त्यसपछि साथीहरू यहाँनिर तपाईँले रिचार्ज भन्ने अप्सन पाउनुहुन्छ यो रिचार्ज भन्ने अप्सनमा क्लिक गर्ने त्यसपछि यहाँनिर तपाईँलाई कति डलर लिनु छ फर इक्जाम्पल पाँच डलरको लिनु छ अथवा पच्चिस डलरको अथवा पचपन्न डलरको लिनु छ जस्तो कि मलाई एक्स एक्काइस एक एक डलरको लिनु छ है चौध सय कोइन यो अप्सनमा जस्ट टच गर्ने त्यसपछि साथीहरू यहाँनिर तपाईँको कार्ड देखाइदिन्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ अघि मैले एड गरेको थिएँ है पहिला नै मैले एड गरिसकेको छु र मैले अलरेडी नै हुन्छ नि अर्को आइडीमा मैले यो किनिसकेको छु र एकदमै काम पनि गर्छ मजाले किन्न सक्नुहुन्छ कुनै प्रब्लम हुँदैन सो मैले तपाईँलाई बताएँ है सो यहाँनिर साथीहरू तपाईँको त्यो कार्ड देखाइदिन्छ चा। अब चाहिँ साथीहरू तपाईँहरू जस्ट यो बाईमा क्लिक गरिदिनु भयो भने तपाईँको टिकटक एकाउन्टमा एक्काइस डलरको रिचार्ज भइहाल्छ तपाईँले आफ्नो टिकटक एकाउन्टमा चौध सय कोइन पाइहाल्नुहुन्छ है सो साथीहरू त्यो कोइनलाई युज गरेर तपाईँहरूले अब चाहिँ कसैलाई पनि गिफ्टहरू सेन्ड गर्न सक्नुहुन्छ मजाले अब यहाँनिर सायदहरू म यो किन्न चाहदिनँ किन यो यो एकाउन्टमा मैले एक, एक रुपियाँ पनि खर्च नगरिकन हुन्छ नि सजिलै तरिकाले यो एकाउन्टलाई ग्रो गर गरिरहेको छु मेरो जुन पर्सनल छ मेरो दाइको मैले उहाँको एकाउन्टलाई रिचार्ज गरेर पनि मैले हेरेँ सबै मजाले भइरहेछ सो मैले एउटा तपाईँहरूको लागि पनि सानो भिडियो बनाएर राखिदिएँ सो साथीहरू यो मेथडलाई युज गरेर तपाईँले सजिलैसँग आफ्नो टिकटक एकाउन्टलाई नेपालबाट रिचार्ज गर्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला र यो भिडियोलाई आफ्नो टिकटकर साथीभाइहरूलाई पनि सेयर होला उहाँहरूको लागि पनि युजफुल हुनसक्छ आजको यस भिडियोबाट म यही विधा माग्छु जय नेपाल